ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गरेका छौँ दत्तात्रेय भगवानका 24 गुरुहरूको कथा। यसरी दत्तात्रेय भगवानले यदु महाराजलाई 24 गुरुहरूको कथा सुनाउनुभयो। यदु महाराजले पनि प्रसन्न भएर उहाँको सत्कार एवं वन्दना गरेर सम्मान गरेर बिदा गर्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, यसरी हाम्रा पूर्वज महाराज यदुले दिव्य ज्ञान प्राप्त गरेर दत्तात्रेय भगवानको उपदेशले समस्त आसक्तिहरूलाई त्यागेर अहमता ममताबाट मुक्त भएर समदर्शी भाव, समयोगको भावले मुक्त हुनुभयो। समदर्शी भएर संसारबाट, बन्धनबाट, आवागमनको चक्करबाट उहाँ मुक्त हुनुभयो। अब अगाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, साधकले मेरो आश्रयमा रहेर शरणागत भएर शास्त्रमा मैले उपदेश गरेका धर्मको, कर्मको, कर्तव्यको सतर्क रहेर पालन गर्नुपर्छ र निष्काम भावले आफ्नो वर्णाश्रम अनुसार कुलाचार, सदाचार सबै श्रेय धर्मको अनुष्ठान गर्नुपर्दछ। संसारिक वैषयिक पदार्थ सबै अनित्य सम्झेर कर्तव्य बुद्धिले स्वधर्माचरण गर्दा गर्दै मनलाई निष्काम बनाउनु पर्दछ, किनकि कामनाको निवृत्ति नै प्रभु प्राप्तिको लक्षण हो। जो शरणागत हुन्छ उसले नित्य वा नैमित्तिक सबै कर्म निष्काम भावले प्रभु प्रीत्यर्थ नै गर्नुपर्दछ। सकाम भावले गरिने कर्मले मनुष्यलाई बहिर्मुख गराउँछ। भगवत भावले गुरुको आदर गर्नुपर्छ। अमान्य, मत्सरो, दक्षो, निर्ममो, दृढ सौहृद, असत, तरोर्थ जिज्ञासु, रणसूयु, रमो, गवाक। कल्याण चाहने साधक शिष्यले कहिले अभिमान गर्नु हुँदैन, किनकि सन्त भन्छन्, यदि मनमा अभिमान आयो भने हामीले तपस्या गरेको, साधन गरेको, सत्कर्म गरेको सब बराबर बेकार हुन्छ। भन्छन् नि, कि यो करायो सब गयो जब आयो अभिमान। कसैको डाह गर्नु हुँदैन, मतलब जलन गर्नु हुँदैन। अमङ्गल कसैको नसोच्नु। स्वकार्य साधनमा निपुण हुनुपर्छ। मोहमाया कतै पनि अत्यधिक गर्नु हुँदैन। गुरु गोविन्दमा दृढ अनुराग गर्नुपर्छ। कुनै पनि काम हडबडाएर जल्दबाजीमा आत्तिएर गर्नु हुँदैन, किनकि आत्तिएर गरेको काम कहिले पनि राम्रो हुँदैन। सोचेर बुझेर गर्नुपर्छ। ज्ञान प्राप्त गर्न सधैँ लालायत रहनुपर्छ। म ज्ञानी छु भनेर कहिले पनि तृप्त गर्ने अहङ्कार गर्नु हुँदैन, किनकि ज्ञानको कोही सीमा हुँदैन। हामी जब तक शरीर छ तब तक हामी विद्यार्थी हो। कसैमा दोष नदेख्नु, निरर्थक नबोल्नु, सार्थक र सत्य कुरा मात्रै बोल्नु, कसैमा ज्यादा मोह पनि नगर्नु र कसैसँग घृणा, नफरत पनि नगर्नु। जगतबाट उदासीनै रहनु उत्तम हुन्छ। शरीर अनित्य छ, जड छ, आत्मा नित्य छ, चेतन छ। अत देहदेखि आत्मा अलग छ, परन्तु जन्म जन्मान्तरको संस्कारले, सङ्गतले, मोहले देहमा आत्मबुद्धि गरेर यो जडता, अनित्यता, स्थूलता आदि लक्षणले रहित भएर पनि आफूलाई यी सबैले सहित भएको मान्दछ। ईश्वरद्वारा नियन्त्रित मायाका गुणद्वारा
स्थूल एवं सूक्ष्म शरीरको निर्माण हुन्छ। देहमा आत्मबुद्धि हुनाले नै स्थूल शरीरको जन्म मरण र सूक्ष्म शरीरको आवागमनको आत्मामा आरोप गरिन्छ, अर्थात् फलानु मर्यो अथवा फलानु जन्मियो भनेर भनिन्छ। आत्माका वास्तविक स्वरूपको ज्ञान भएपछि यो बन्धन समाप्त हुन्छ, यो मान्यता नै समाप्त हुन्छ। अतः आत्माको स्वरूपको ज्ञान गर्ने प्रयास निरन्तर गर्नुपर्दछ। श्रद्धापूर्वक गरिएको जिज्ञासाले सद्गुरुबाट प्राप्त ज्ञान रूपी अग्निले संसारको बन्धन रूपी इन्धनलाई नष्ट गरिदिन्छ। अन्यथा संसारमा कोही पनि सुखी देखिँदैन। राम्रो कर्म गर्ने सुखी हुन्छन् भन्ने हो भने कस्ता कस्ता कर्मकुशल विद्वान सन्त महात्मा पनि दुखी देखिन्छन् र कस्ता कस्ता मूर्ख पनि सुखी देखिन्छन्। अतः बुद्धि या कर्मले सुख पाइन्छ भन्नु पनि व्यर्थ हो। कदाचित सुखको प्राप्ति दुःखको नाश गर्ने उपाय जानेका छन् भन्ने हो भने पनि मृत्युको ग्रासबाट बच्ने त कोही उपाय पनि छैन, कसैका पनि पासमा छैन। फेरि सुखी वा सन्तुष्ट मनुष्य कसरी रहन्छ? जुन मनुष्यलाई मृत्युदण्डको घोषणा भएको छ त्यसलाई माला, चन्दन, मिष्टान्न, पकवान्न, वस्त्र देखाएर कसरी प्रसन्न हुन सक्छ? हे उद्धव, जसरी लौकिक सुखले मनुष्यलाई न त शान्ति दिन्छ न निर्भय बनाउँछ, त्यस्तै पारलौकिक सुख पनि दोषयुक्त नै देखिन्छ। किनकि स्वर्गमा पनि प्रतिस्पर्धा छ, असूया छ, घृणा छ, नफरत छ, रागद्वेष देखिन्छ, भय आदि देख्नमा आउँछ। र अर्को विशेष कुरा, स्वर्ग नित्य हुँदैन, स्थायी हुँदैन। पुण्य सकिदाका दिन तावत प्रमोदते स्वर्गे यावत पुण्यम समाप्त, माने जब तक पुण्य समाप्त हुँदैन तब तक स्वर्गमा राज गर्छ। पर जुन दिन आफ्नो पुण्य सकिन्छ, क्षीणे पुण्य मर्तलोकम विसन्ति भने चाहिँ क्षीर्ण पुण्य पत्ता तेरवाग गनिच्छन् कालचादित। चाहन त चाहँदैन, गिर्न को चाहन्छ? तर कालचक्रले प्रेरित यो जीवात्मा स्वर्गबाट गिराइन्छ पुण्य क्षीण भएपछि। पुण्य भनेको पनि कमाएको धन जस्तै हो। जब तक छ तब तक मौज छ, माने आनन्द छ। जब सकियो तब घरको न घाटको। जब मनुष्य अज्ञानी एवं दुर्जनहरूको सङ्गतिले अधर्म परायण हुन्छ, इन्द्रियका वशमा हुन्छ, मनमानी गर्छ, मनमानी आचरण र हत्या हिंसादि कुकर्म गर्छ, तब उसले नारकीय कष्ट परिणाममा भोग्नै पर्छ। लोकपाल, दिक्पाल आदि देवताहरूको पनि आयु लामो त छ तर सीमित छ। उद्धवजी भन्नुहुन्छ, हे प्रभु, हे अच्युत, हे जनार्दन, बद्ध मुक्तको लक्षण कस्तो हुन्छ कृपा गरेर बताउने कृपा गर्नुहोस्। त भगवान् श्रीकृष्ण भन्नुहुन्छ, बद्धो मुक्त इति व्याख्या गुणतो मे न वस्तुत गुणस्य माया मूलत्वात् न मे मोक्षो न बन्धनम। आत्मा बद्ध छ या मुक्त, यसको व्याख्या गुणमूलक हो, वस्तुत तत्त्व दृष्टिले होइन। गुणहरू मायामूलक हुनाले अनित्य नै मानिन्छन्। तसर्थ न त आत्माको मोक्ष हुन्छ न बन्धन। शोक, मोह, सुख, दुःख आदि स्वप्नवत् मायाद्वारा रचित अनित्य नै हो, वास्तविक होइन। मुक्ति गराउने विद्या र बन्धन गराउने अविद्या, यिनी दुवै मेरा अनादि शक्ति हुन्। मायाद्वारा नै यिनको रचना भएको हो। आत्मज्ञानले सम्पन्न हुँदा मुक्ति र आत्मज्ञानको अभावले बन्धन हुन्छ। अज्ञान अनादि हुनाले बन्धन पनि अनादि नै हुन्छ। हे उद्धव, जीव र ईश्वर बद्ध एवं मुक्तको भेदले अलग अलग भएर पनि एउटै देहमा नियन्ता र नियन्त्रितका रूपमा छन्। तिमी यसरी बुझ, शरीर एउटा वृक्ष हो, हृदय रूपी निवास बनाएर जीव र ईश्वर दुई पक्षी यहाँ बसेका छन्। जस्तै उपनिषदमा पनि भन्यो, दो सुपर्णो सदृशो सखायो। दुवै चेतन हुनाले समान एवं कहिले अलग नहुनाले सखा मानिन्छन्। समान भएर पनि
जीवरूपी पक्षीले शरीर रूपी वृक्षको सुख दुख रूपी फलको भोग गर्दछ र ईश्वर रूपी पक्षी कर्मफल रूपी सुख दुखको साक्षी द्रष्टा असङ्ग भएको कारणले मुक्त मानिन्छ र जीवको तुलनामा ईश्वर आनन्द ज्ञान ऐश्वर्य आदि विलक्षण गुणले युक्त छ। अर्को विलक्षण विशेषता यो छ कि ईश्वरले आफ्नो वास्तविक स्वरूप र जगतको पनि ज्ञान राख्दछ। जीवले न त आफ्नो वास्तविक स्वरूपलाई जान्दछ न अरूलाई। जीव अविद्याले युक्त हुनाले नित्यबद्ध र ईश्वर विद्यास्वरूप हुनाले नित्य मुक्त छ। ज्ञानी पुरुष पनि मुक्त नै हुन्छन्, किनकि शरीरमा रहेर पनि स्थूल तथा सूक्ष्म शरीरदेखि आफ्नो सम्बन्ध अलग भएको अनुभव नै मुक्ति हो। यो शरीर प्रारब्धको अधीनमा छ। यसबाट शारीरिक र मानसिक जति पनि कर्म हुन्छन् सबै गुणको प्रेरणाले नै हुन्छन्। अज्ञानीले आफूलाई कर्ता मान्दछ, यसैको अभिमानले उसको बन्धन हुन्छ। ज्ञानी पुरुष स्वविवेकद्वारा समस्त विषयादिबाट विरक्त भएर सम्पूर्ण क्रियामा आफूलाई अकर्ता मानेर गुणलाई नै कर्ता मान्दछन्। तसर्थ विद्वान पुरुष कर्मवासना एवं फलादिबाट बाँधिँदैनन्। प्रकृतिमा रहेर पनि असङ्ग रहन्छन्। जस्तै स्पर्शादिबाट आकाश, जलको शीतत्वबाट सूर्य, गन्ध आदिबाट वायु, जसका प्राण, इन्द्रिय, मन र बुद्धिका चेष्टाहरू बिना सङ्कल्पका हुन्छन्। तिनी जीव देहमा रहेर पनि गुणहरूबाट मुक्त हुन्छन्। तत्त्वज्ञ पुरुष न त कसैको अपमानले पीडित हुन्छन्, न त कसैको सम्मानले प्रफुल्लित हुन्छन्, न कसैसँग कुनै कारणले रिसाउँछन्, न त कसैको धेरै स्तुति र प्रशंसा गर्छन्। जीवनमुक्त पुरुषले न त कसैलाई कटु वचनले चित्त दुखाउँछन्, न कसैको कुबलो चिताउँछन्। सधैँ प्रभुको चिन्तनमा आनन्दमग्न रहन्छन्। जो शास्त्रका पारङ्गत विद्वान छन् परन्तु परब्रह्मका ज्ञानबाट शून्य छन्, त्यस्ताको परिश्रम पनि सारहीन हुन्छ। दूध नदिने गाई, व्यभिचारी नारी, पराधीन शरीर, दुष्ट पुत्र, सत्पात्र पाउँदा पनि दान नगरेको धन र गुणरहित वाणी दुःखदायी मात्र हुन्छन्। यो लौकिक दृष्टिले भनेको हो, पर वस्तुतः गाई त बन्ध्या भए पनि गाई त लक्ष्मी स्वरूप हुन्, गाईको सेवा त व्यर्थ हुँदैन। तर यहाँ लौकिक फलासाको दृष्टिले भने हो। दूधका स्वार्थले मात्र गाई पालेकालाई दूधका दृष्टिले व्यर्थ भनेको हो, अन्यथा श्रद्धाले पालेको त न दुःखदायी हुन्छ न व्यर्थ हुन्छ। यसरी बुझौँ, जुन वाणीमा भगवानको गुणानुवाद छैन त्यो वाणीलाई त शास्त्रले बन्ध्या वाणी भन्दछ। बुद्धिमान पुरुषले त्यस्तो सारहीन वाणी कहिल्यै श्रवण गर्नु हुँदैन। अतः हे उद्धव, विवेकी पुरुषले आफ्नो निर्मल मन म सर्वव्यापी परमात्मामा लगाएर संसारबाट उपराम लिनु। यदि मन मेरा चरणमा स्थिर गर्न नसके, निरपेक्ष व निष्काम भएर मेरो प्रीत्यर्थ कर्म गर्नु। किनकि श्रद्धालुर्मे कथा श्रृणन सुभद्रा लोक पावनी, गायन अनुस्मरण कर्म जन्म चा विनयन मुहु। मेरा कथाहरू परम मङ्गलमय छन्, समस्त लोकलाई पवित्र गर्नेवाला छन् एवं कल्याण गर्नेवाला छन्। श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ र मेरा लीला अवतारहरूको गायन, स्मरण, अभिनय आदि गर्नुपर्दछ। मदाश्रित भएर धर्म कामार्थको सेवन गर्नाले म अविनाशी परमात्मामा प्रेममयी भक्ति प्राप्त हुन्छ। सत्सङ्गद्वारा भक्ति जब प्राप्ति हुन्छ तब मेरो उपासना गर्दछ, मेरो सान्निध्यको अनुभूति गर्दछ। अन्तस्करण शुद्ध भएपछि सन्त एवं शास्त्र वचनानुसार पवित्र आचरण गरेर मेरो परम पद प्राप्त गर्दछ। उद्धवजी प्रश्न गर्नुहुन्छ, हे भगवान, ठुला ठुला सन्त महापुरुषहरू हजुरका कीर्तिको गायन गर्दछन्। हजुरका भक्त सन्त महापुरुषको लक्षण कस्तो हुन्छ? हजुरको भक्ति कसरी गर्नुपर्दछ? म शरणागत भक्तलाई भक्तको र भक्तिको रहस्य बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे उद्धव, मेरा भक्तहरू कृपाका मूर्ति हुन्छन्।
कसैसँग बैर गर्न चाहँदैनन्, असह्य दुख कष्टलाई पनि मुस्कुराएर सहन गर्छन्। उनीहरूका जीवनको सार सत्य, वासना रहित, समदर्शी, परोपकारी, कामना नभएको, बुद्धि संयमी, मधुर स्वभाव, पवित्रता, संग्रह, परिग्रह रहित, परिमित भोजन, शान्त स्वभाव, स्थिर बुद्धि, भगवानमा विश्वास, आत्मचिन्तनमा संलग्न, प्रमाद रहित, गाम्भीर्य, धैर्यवान, हृदयमा सबैका प्रति करुणा, मित्रताको भाव, यस्ता अनेकौं दिव्य गुणहरू मेरा भक्तमा हुन्छन्। म कस्तो छु, कत्रो छु, म को हुँ आदि कुरा जान्नुभन्दा पनि डुबेर जसले अनन्य भावले मेरो भजन गर्दछन् तिनै मेरा वास्तविक भक्त हुन्। मेरा मूर्तिहरूको, मेरा भक्तहरूको दर्शन, स्पर्श, पूजा, सेवा, स्तुति, प्रणाम तथा गुण कर्मको कीर्तन गर्नु, मेरो कथा श्रवणमा श्रद्धा राख्नु, निरन्तर मेरो ध्यान, सन्तोष बुद्धि, समर्पण, दास्यभाव, आत्मनिवेदन आदि भक्तिका लक्षण हुन्। मेरा दिव्य जन्म कर्मको चर्चा गर्नु, जन्माष्टमी, रामनवमी आदि जन्म पर्व मनाउनु, मन्दिरमा उत्सव गर्नु, शोभायात्रा, विविध उपहार आदिले मेरो पूजा गर्नु, वैदिक र तान्त्रिकी पद्धतिले दीक्षा ग्रहण गर्नु, व्रतादिको पालन उपासना गर्नु, सबै मिलेर बाग बगैँचा, फुलबारी आदि बनाउनु, निष्कपट भावले उत्सवादि गर्नु, अभिमान, दम्भ आदि नगर्नु, अन्य देवतालाई चढाएको वस्तु मलाई नचढाउनु, आफूलाई जो सबैभन्दा राम्रो लाग्छ त्यही वस्तु मलाई अर्पण गर्नु, सूर्य, अग्नि, ब्राह्मण, गाई, वैष्णव, आकाश, वायु, जल, पृथ्वी, आत्मा सबैलाई मेरो पूजाको स्थान मानेर सम्मान गर्नु, वेद मन्त्रले सूर्यको, हवनले अग्निको, आतिथ्यद्वारा ब्राह्मणको, गोग्रास घाँस आदिद्वारा गाईको पूजा गर्नु, आत्मीय बन्धुभावले वैष्णवको, ध्यानद्वारा आकाशको, प्राणवायुका आदर भावले वायुको, जल पुष्पादिद्वारा जलको आराधना गर्नु, शङ्खचक्र र गदा पद्मधारी म परमात्माको कणकणमा भाव राखेर मेरो पूजा गर्नु पर्दछ। हे उद्धव, मेरो प्राप्तिको वास्तविक उपाय सत्सङ्ग र भक्ति योग नै हो। यसको अतिरिक्त संसार सागरलाई पार गर्ने अर्को केही उपाय छैन। अब म तिमीलाई परम गोपनीय रहस्य बताउँछु, किनकि तिमी मलाई धेरै प्रिय छौ। नरोधयति माम योगो न साङ्ख्यम धर्म एव च न स्वाध्यायस्तपस्त्यागो नेष्टापूर्तम न दक्षिण व्रतानि यज्ञछन्दांसि तीर्थानि नियमायमा यथा वरुन्धे सत्सङ्ग सर्वसङ्गापहोहि माम। संसारका सम्पूर्ण आसक्तिलाई जति सत्सङ्गले नष्ट गर्दछ अरू कुनै पनि उपायले गर्न सकिँदैन। मलाई भस्म गर्न कोही सक्दैन। मलाई भस्म गर्न जति सत्सङ्गले सक्छ त्यति अरू कुनै पनि उपायले, साधनले, कर्मले सक्दैन। योग, साङ्ख्य, धर्माचरण, स्वाध्याय, तपस्या, त्याग, इष्टापूर्त, दक्षिणा, व्रत, यज्ञ, वेद, तीर्थ तथा यम नियम आदि कुनै पनि साधनले मलाई त्यति भस्म गर्न सक्दैन जति सत्सङ्गले सक्दछ। यहाँ तक कि आज तक मलाई जतिले प्राप्त गरे कुनै पनि युगमा सत्सङ्गले नै प्राप्त गरे। सत्सङ्गले नै दैत्य, राक्षस, पशुपक्षी, गन्धर्व, अप्सरा, नागसिद्ध, चारण, गुह्यक एवं विद्याधर आदि सबैले मलाई प्राप्त गरे। वृत्रासुर, प्रह्लाद, वृषपर्वा, बलि, बाणासुर, मय, विभीषण, सुग्रीव, हनुमान, जाम्बान, गजेन्द्र, जटायु, तुलाधर, वैश्य, धर्मव्याध, कुब्जा, ब्रजगोपी, यज्ञपत्नी तथा अरू पनि जति मलाई प्राप्त गरे सत्सङ्गले नै मलाई प्राप्त गरे। सत्सङ्गान माम उपागता। गोपी, गाई, यमलार्जुन, हरिण, काली, नाग आदि सबै सर्वथा साधन शून्य थिए। केवल प्रेमपूर्ण भावले मलाई प्राप्त, प्रेमपूर्ण भावले माने स्नेह भावले, प्रेम भावले नै मलाई प्राप्त गरे। ठुला ठुला योगी साधकहरूले योग, साङ्ख्य, दान, व्रत, तपस्या, यज्ञ आदि कस्ता कस्ता साधन गरेर पनि मलाई प्राप्त गर्न सकेनन्। सत्सङ्ग गर्नेवालाहरूले मलाई अनायास प्राप्त गरे। हे उद्धव, जब म दाजु बलरामका साथमा पृथ्वीको भार उतार्न मथुरा गएँ तब ब्रजका गोपीहरू मेरो वियोगले व्याकुल भएर रुन लागे। तिनीहरूको त्यो प्रेमावस्था म कसरी बिर्सन सक्छु। जब म वृन्दावनमा थिएँ रासलीलामा अनेकौं रात्रिहरू एक क्षणका समान बितेका थिए। तिनै रात्रिहरू मेरा वियोगमा
युगौँ युगौँका समान गोपीहरूलाई प्रतीत भएका थिए। हे उद्धव, गोपीहरू पनि धेरै श्रेणीका थिए। कोही नित्य सिद्ध, कोही जन्म सिद्ध, कोही साधन सिद्ध। यिनीहरूको त उच्च कोटिको साधना प्रेमावस्था थियो, परन्तु कतिपय गोपीहरू त भगवानको स्वरूप ज्ञान नभएका, स्वभाव ज्ञान नभएका, केवल भगवानको अर्थात् मेरो सौन्दर्यले मोहित भएका मात्रै थिए। त्यस्ताले पनि सङ्गको र सान्निध्यको प्रभावले साधन रहित भएर पनि मलाई प्राप्त गरे। सर्वत्र मेरै भावना राखेर सर्वात्म भावले मेरो शरण ग्रहण गर, तिमी निर्भय हुनेछौ, तिम्रो कल्याण हुनेछ। उद्धवजी भन्नुहुन्छ, हे योगेश्वरहरूका पनि परमेश्वर प्रभु, मेरो संशय अमृतवाणी सुन्दा सुन्दै पनि समाप्त भएको छैन। मलाई यथार्थ मार्ग निर्देशन गर्नुहोस्। भगवान भन्नुहुन्छ, हे प्रिय उद्धव, जुन परमात्माको परोक्ष रूपले वर्णन गरिएको छ उनै परमात्मा अपरोक्ष अर्थात् प्रत्यक्ष नै हुनुहुन्छ, किनकि सम्पूर्ण वस्तुको सत्ता, स्फूर्ति, जीवनदान सबै दिनेवाला छन्। अग्नि आकाशमा, उष्मा अथवा विद्युतका रूपमा अव्यक्त हुन्छ। काष्ठ मन्थनादिद्वारा वायुका सहायताले चिनगारीको रूपमा र पुनः आहुति आदि साधनद्वारा प्रचण्डका रूपमा प्रकट हुन्छ। त्यस्तै म पनि सद्ब्रह्म स्वरूपले कर्मशः परापसन्ती मध्यमा वैखरी वाणीका रूपमा प्रकट हुन्छु। यस्तै प्रकारले बोल्ने, काम गर्नु, चल्नु, मलमूत्र त्याग्नु, सुँघ्नु, चाख्नु, देख्नु, छुनु, सुन्नु आदि समस्त कर्ता, करण एवं कर्म सबै मेरो नै अभिव्यक्ति हो। सबैलाई जीवन दान दिनेवाला परमेश्वर नै यो त्रिगुणमय ब्रह्माण्ड कमलको कारण हो। यो आदिपुरुष पहिला एउटै र अव्यक्त थियो, पछि कालगतिले मायाको आश्रय लिएर शक्ति विभाजनद्वारा अनेक रूपमा प्रकट भयो। जस्तो वस्त्रमा धागो ओतप्रोत हुन्छ, त्यस्तै यो जगतमा परमात्मा ओतप्रोत हुन्छ। जस्तै वस्त्र नरहे पनि धागो रहन्छ, परन्तु धागो नरहे वस्त्र रहँदैन, त्यस्तै जगत नरहे पनि परमात्मा रहन्छ, परन्तु परमात्मा नरहे जगत कसै पनि रहन सक्दैन। यो संसार वृक्ष अनादि एवं प्रवाह रूपले नित्य छ। यो संसार वृक्षका दुई बीज छन्, पाप र पुण्य। अनन्त वासना यसको मूल जरा हो। पञ्चतत्व हाँगा हुन्, त्रिगुण मूल हो, 5 विषय रस हो, इन्द्रियहरू शाखा प्रशाखा हुन्, जीव र ईश्वर दुई पक्षी हुन्, वात पित्त कफ बोक्रा हो, 2 प्रकारको फल फल्दछ, सुख र दुःख। यो विशाल वृक्ष सूर्यमण्डल तक फैलिएको छ। विषयासक्त संसारीले दुःखरूपी फल खान्छ एवं जो राजहंसका समान अमलात्मा निर्मलात्मा सन्त भक्त छन् तिनीहरूले सुखरूप फलको भोग गर्दछन्। अनेकौँ रूपमा विभाजित भए पनि मेरो वास्तविक स्वरूप एउटै छ। सद्गुरुका माध्यमले जसले मेरो वास्तविक रूप सम्झन्छ, जान्दछ, उसैको कल्याण हुन्छ। अत हे उद्धव, तिमीले पनि सर्वात्म भावले भक्ति एकद्वारा मेरो भजन गर, आफ्नो अखण्ड स्वरूपमा स्थित हौ, तिम्रो कल्याण हुनेछ। सत्वं रजस्तम इति गुणा बुद्धिर्न चात्मनः, सत्वे नान्यतमो हन्या सत्वं सत्वेन चैवहि। भगवान श्री कृष्ण भन्नुहुन्छ, उद्धवजी, सत्व रजतम यी 3 गुण भनेका प्रकृतिका हुन्, आत्माका होइनन्। साधकले रजगुण र तमगुणलाई सत्वगुणले परास्त गरी पुनः सत्वगुणमाथि पनि सत्वगुणद्वारा नै विजय प्राप्त गर्दै उसले गुणातीत अवस्थालाई प्राप्त गर्नुपर्दछ। जहिले मानिसभित्र सत्वगुणको वृद्धि हुन्छ त्यसबेला मेरो भक्तिले युक्त भएको विशुद्ध धर्मको उदय हुन्छ। यस्ता धर्मबाट तुरुन्तै रजगुण र तमगुण जनित अधर्मको विनाश हुने गर्दछ। शास्त्र, जल, प्रजा, देश, समय, कर्म, जन्म, ध्यान, मन्त्र र संस्कार यी 10 हुन्। वस्तुहरू यति बलवान छन् कि जसबाट त्रिगुणको उत्पत्ति हुन्छ। यिनीहरूले सात्विक छन् भने सत्वगुणको, राजस भए रजगुणको, तामस भएमा तमगुणको वृद्धि गर्ने गर्दछ। अत सत्वगुणको वृद्धिबाट धर्मको वृद्धि हुने भएकोले निरन्तर सत्वगुणको मात्र सेवन गरिराख्नु पर्दछ। तत्तत् सात्विकमेवैसम यद्यद्वृद्धा प्रचक्षते। अर्थात् जुन जुन वस्तुलाई ज्ञानी महात्माहरूले प्रशंसा गर्छन् त्यो वस्तु सात्विक हुन्छ, निन्दा गर्छन् त्यो तामसी हुन्छ, र जसलाई उपेक्षा गरिदिन्छन् त्यो राजसी वस्तु मानिन्छ। सत्वगुणको उन्नति गरेर धर्मको वृद्धि गर्नुपर्छ। आत्मतत्व आत्मज्ञानद्वारा अन्तःकरणको शुद्धि गर्नुपर्दछ।
यस निम्ति सधैँ सात्विक शास्त्र, सात्विक देश, काल आदिको सङ्गत गरिराख्नु पनि उत्तिकै आवश्यक पर्छ। जसरी आपसी टकरावबाट बाँसगाडीमा पैदा भएका आगाले आफू सहितका सारा जङ्गल जलाएर खरानी बनाई अन्त्यमा स्वयं आफू पनि निभेर जान्छ, त्यस्तै गुणवैषम्य रूप प्रकृतिबाट बनेको शरीरलाई पनि विचारद्वारा मन्थन गर्दा प्रज्वलित ज्ञानाग्नि पैदा हुन्छ र त्यसले शरीर तथा त्यसका गुणहरूलाई भस्म पारी आफू पनि अन्तमा शान्त हुन पुग्दछ। उद्धवजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु, विषय वासना भनेको आपत्तिको घर हो भन्ने कुरा बुझेर पनि मानिसहरू कुकुर गधा बुको झैँ अति विषय भएर निरन्तर विषय भोगपट्टि किन लागिरहेका हुन्? म यो कुरा जान्न चाहन्छु। भगवान्ले उत्तर दिनुहुन्छ, अहमित्यन्यथा बुद्धि परमतस्यता हृदि उत्सर्पति रजो घोरम तत्व वैकारिकम भन्नु। हे उद्धव, जीवात्माभित्र जब अज्ञान प्रविष्ट हुन्छ त्यतिखेर उसले आफ्नो स्वरूपलाई बिर्सन्छ र आफ्नो स्थूल शरीरमा अज्ञानवश अहङ्कार धारण गर्न थाल्दछ। यो एक प्रकारको भ्रम हो। त्यहाँ सत्व प्रधान मन आफ्नो निर्मल स्थितिबाट विचलित भई रजोगुण स्वरूप हुन पुग्दछ। त्यति बेला मनमा अनेकौँ सङ्कल्पहरू पैदा हुन थाल्दछन्। जब धेरै थरीका सङ्कल्पहरू मनभित्र उब्जन थाल्छन् अनि नाना प्रकारका काम वासनाहरू उत्पन्न भएर मनलाई बाँध्न सुरु गर्छन्। अब रजोगुणद्वारा दूषित मनमा जीवले विषयको चिन्तन गर्न आरम्भ गर्छ। आफ्नो दुर्बुद्धिलाई त्यसले सम्हाल्न सक्दैन र नराम्रोसित ऊ कामका बन्धनले बाँधिएर दुस्साध्य विषय जालमा परिरहने गर्दछ। यस्तो अवस्थामा जीवात्माले जब थरी थरीका कर्म गर्दै जान्छ र इन्द्रियको अधीनमा रहँदा पनि कर्मको अन्तिम फल दुःख नै हो भन्ने कुरा यथार्थसँग बुझि नै रहेको देखिन्छ र पनि कर्मबाट त्यो अलग हुन सक्दैन। किनभने रजोगुणको तीव्र वेगले गर्दा ऊ अत्यन्त मोहित भएको हुन्छ। हे उद्धव, विवेकशील पुरुषको चित्तलाई पनि रजोगुण र तमोगुणले विक्षिप्त बनाएको हुन्छ। अत मनमा धैर्य धारण गरी साधकले आफ्नो चित्तलाई मेरो ध्यान चिन्तनमा लगाएर उसमाथि सनै सनै विजय प्राप्त गर्ने अभ्यास गर्नुपर्दछ। तदनन्तर आसन र प्राणवायुमाथि पनि विजय प्राप्तिको निम्ति आफ्नो समय शक्ति अनुसार बिस्तार बिस्तारले मनमा जोडिराख्ने अभ्यास गर्दै राख्नुपर्छ। यो अभ्यास त्यति सजिलो छैन। त्यसमा नआत्तिकन सफलता पाउने उत्साह भने उसले आफ्ना मनमा लिइराख्नु आवश्यक छ। हे उद्धव, योगका परमर्षि सनकादि मुनीश्वरहरूले पनि यसैलाई योगको स्वरूप बताउनु भएको छ। जो मेरा शिष्य थिए उनीहरूको भनाइ छ, साधकले आफ्नो मन विराट आदिबाट खिचेर साक्षात् भगवान वासुदेवमा लगेर जोड्नुपर्छ। उद्धवजीले प्रश्न गर्नुभयो, हे प्रभु, सनकादि मुनीश्वरहरूलाई हजुरले कहिले कुन रूपमा योगको आदेश गर्नुभएको थियो? यसको स्वरूप म जान्न चाहन्छु, मलाई आज्ञा होस्। भगवान भन्नुहुन्छ, सनकादिहरू ब्रह्माजीका मानस पुत्र हुन्। कुनै बेला आफ्ना पिता ब्रह्माको अगाडि गएर उनीहरूले योगको अन्तिम पराकाष्ठा र स्वरूप के हो भनेर सोधेका थिए। उनीहरू भन्छन्, गुणेश्वा विशते चेतो गुणास्ते तसी च प्रभु कथम मन्यो न सन्त्यागो मुमुक्षो रति तितीर्षो। हे पिताजी, चित्त गुणमा र गुण अर्थात् विषयहरू चित्तवृत्तिमा पसेर पारस्परिक मिलजुल गरेका हुन्छन्। यस अवस्थामा भवसागरबाट मुक्त हुन चाहने पुरुषले यी दुवै थरीका एक आपसमा पृथक पृथक गरी छुट्याउन कसरी सक्ला? हामीलाई सुनाउनुहोस्। भगवानले भन्नुभयो, ऋषिहरूद्वारा यसरी सोधिएका ब्रह्माजी यद्यपि सबै देवताका देवता र सम्पूर्ण विश्वका सृष्टिकर्ता हुनुहुन्छ, तर पनि उनीहरूलाई उत्तर दिने क्रममा भने उहाँ सृष्टिकर्मतिर लागेकोले कहाँबाट आरम्भ गर्ने भन्ने बारेमा अकमकाउनुभयो। सजिलै उत्तर दिन गाह्रो परेको हुँदा उहाँले भक्तिपूर्वक मेरो चिन्तन गर्न थाल्नुभयो। त्यतिखेर म हंसको रूप धारण गरेर ब्रह्माजीको अगाडि प्रकट भएको थिएँ। ब्रह्माजीलाई अघि लगाएर उनीहरूले मेरा चरणको वन्दना गर्दै सोध्न आरम्भ गरे कि तपाईँ को हुनुहुन्छ? परमार्थ तत्त्वका जिज्ञासु ती सनकादिहरूलाई मैले भने, हे ब्राह्मणहरू, परमार्थ भन्ने वस्तुमा पनि यदि अनेकत्व रहँदैन भने आत्माको सम्बन्धमा तपाईँहरूको
को भवान् भन्ने यो प्रश्न नै त्रुटिपूर्ण अथवा असङ्गत हुँदैन र? जाति गुण क्रिया र सम्बन्ध मध्ये केलाई आश्रय लिएर तपाईहरूलाई म यसको उत्तर दिउँ? देव मनुष्य लगायत सारा विश्वको देह नै पञ्चमहाभूतदेखि अभिन्न छ भने तपाईँ को हुनुहुन्छ भनेर गरिएको यहाँहरूको प्रश्न केवल वाणीको व्यवहार मात्र देखिन्छ, विचारपूर्ण भएको ठहर्दैन। अतएव प्रश्न नै व्यर्थ छ। मनसा वचसा दृष्ट्या गृहत्यन्यैरपीन्द्रियै अहमेव न मत्वन्य इति बुद्ध्यत धमञ्जसा। मन, वाणी, दृष्टि र इन्द्रिय सबैको ग्राह्य विषय भनेको एकमात्र म हुँ, मदेखि अर्को केही पनि छैन भन्ने कुरा तपाईँहरू बुझिराख्नुहोला। चित्तले बारम्बार विषयको मात्र सेवन गर्न थाल्यो भने यो विषयप्रति अतिलिप्त हुन्छ र त्यस्तै विषयहरू पनि चित्तभित्र प्रविष्ट भएर रहँदा मेरा स्वरूपको विस्मृति हुने गर्दछ। किन्तु यसो नभएर मद्रूप उभयम त्यजेत, यी दुवैले मेरा रूपको चिन्तन गर्ने हो भने दुवैमा पृथकता हुन सक्दछ। अन्ततः मेरो साक्षात्कार हुन्छ। त्यति बेला यी दुवै स्वतः छुट्न जानेछन्। जाग्रत, स्वप्न, सुसुप्ति तीन अवस्था बुद्धिका वृत्ति हुन् र जसको उत्पत्ति सत्वादि गुणानुसार हुने गर्दछ। परन्तु जीव भने यिनीहरूदेखि अति भिन्न एवं विलक्षण रूपमा रहेको हुन्छ। यस कुरालाई श्रुतिले निरूपण गरेको छ। परमात्मा भन्ने कुरा सबैभन्दा छुट्टै हुनुका साथै तुरीय रूपमा सबैमा बेग्ला बेग्लै अनुगत भएको हुन्छ। आत्मालाई त्रिगुणमय वृत्ति प्रदान गर्ने पनि यही नै हो। बुद्धि वृत्ति जीवात्माको बन्धन हो। यसको रचना अहङ्कारबाट भएको हुन्छ। आत्माको पूर्णतम सत्य, अखण्ड ज्ञान र परमानन्द स्वरूपलाई यसले भित्रै लुकाइदिन्छ। यस कुरालाई बुझेर आफ्नो तुरीय अवस्थाको चिन्तनद्वारा मनमा वैराग्य लिएर साधकले संसारको राग मेटाइदिनुपर्छ। भिन्न भिन्न पदार्थमा रहँदै आएको संसारी सत्यता, अहङ्कार एवं ममता जब तक हट्दैन तब तक अज्ञानी त्यो पुरुष जागेकै भए पनि घोर निद्रामा सुतेकै समान मानिन्छ। जस्तो कि सपनामा रहेका मानिसले म जागा रहेको छु भन्ने ठानेको हुन्छ।